मोबाइल चार्जिङ डिस्कनेक्टेड र मोबाइल चार्जिङ एकदमै स्लो। यो प्रब्लम चाहिँ 100 मा 75% चाहिँ एन्ड्रोइड युजरहरूलाई भइरहेको हुन्छ। यदि तपाईँले आफ्नो मोबाइललाई चार्ज गर्दाखेरि चार्जिङ डिस्कनेक्टेड हुने या तपाईँले आफ्नो मोबाइललाई जति नै धेरै चार्ज गर्दा पनि कहिले फुल नहुने यस्तो खालको प्रब्लम छ भने र यो प्रब्लमलाई चाहिँ तपाईँले सल्भ गर्न चाहनुहुन्छ भने आजको यस भिडियोलाई लाइक गर्नुहोस् र यस्तै फरक फरक किसिमको टेक्निकल भिडियोहरू अझ धेरै हेर्न चाहनुहुन्छ भने दिपेश टेक युट्युब च्यानललाई सब्सक्राइब गरेर यो साइटमा भएको अल नोटिफिकेसन बेललाई पनि अन गर्न नबिर्सनुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। ओके, हामीले युज गर्ने स्मार्टफोनमा यति धेरै फ्युचरहरू हुन्छ, यति धेरै सेटिङहरू हुन्छ, तर त्यो सेटिङहरूको एक्चुअल युज के भनेर हामीले थाहा भयो भने चाहिँ हाम्रो मोबाइलमा रहेको सानोतिनो प्रब्लमहरूलाई हामी आफैले पनि सल्भ गर्न सक्छौँ। यदि तपाईँले चाहिँ आफ्नो मोबाइललाई चार्ज गर्दाखेरि चार्जिङ डिस्कनेक्टेड हुने या तपाईँले चाहिँ आफ्नो मोबाइललाई जति नै धेरै चार्ज गर्दा पनि कहिले फुल नहुने या त तपाईँको मोबाइलको ब्याट्री चाहिँ एकदमै छिटो डाउन हुने प्रब्लम छ भने तपाईँले आफ्नो मोबाइलमा रहेको सेटिङलाई अन गर्नुहोला र सेटिङलाई अन गरिसकेपछि तपाईँले यो राइट साइडमा देखिराख्नु भएको छ यो सर्चको आइकन, यसमा एकचोटि क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि तपाईँले यसमा ब्याट्री सर्च गर्नुहोला र यसमा ब्याट्री सर्च गरिसकेपछि यो ब्याट्रीको अप्सन देखिराख्नु भएको छ, यसमा एकचोटि क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि तपाईँले एउटा यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। र अब तपाईँले चाहिँ यो राइट साइडमा देखिराख्नु भएको छ यो तीनटा डट डट, यसमा एकचोटि क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि यसमा चाहिँ तपाईँको डिभाइस अनुसार अप्सनहरू देख्न सक्नुहुन्छ र यसमा तपाईँले देखिराख्नु भएको छ एडभान्स सेटिङ भनेर, यसमा एकचोटि क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि तपाईँले थोरै स्क्रल डाउन गर्नुभयो भने तपाईँले चार्जिङको दुईवटा अप्सनहरू देख्न सक्नुहुन्छ। यसमा पनि तपाईँको डिभाइस अनुसार तपाईँले अप्सनहरू देख्न सक्नुहुन्छ। यदि तपाईँको मोबाइलमा चाहिँ वायरलेस चार्जिङ एभाइलेबल छ भने तपाईँले यो फास्ट वायरलेस चार्जिङको अप्सन देख्न सक्नुहुन्छ र तपाईँको मोबाइलमा चाहिँ चार्जिङ मात्रै एभाइलेबल छ भने फास्ट केबल चार्जिङ यहाँ देख्न सक्नुहुन्छ। सो गाइस, अब तपाईँले चाहिँ यसमा केही सेटिङहरूलाई अन गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले देखिराख्नु भएको छ फास्ट केबल चार्जिङ, यो सेटिङलाई पनि यसरी अन गरिदिनुहोस् र यहाँ तपाईँले देखिराख्नु भएको छ यहाँ केही ट्याक्सहरूलाई तपाईँले पढ्न पनि सक्नुहुन्छ। र यदि तपाईँको मोबाइलमा चाहिँ वायरलेस चार्जिङ एभाइलेबल छ भने यो फास्ट वायरलेस चार्जिङलाई पनि यसरी अन गर्नुहोला। र साथीहरू, यो दुईवटा सेटिङलाई अन गरिसकेपछि यदि तपाईँको मोबाइलमा चाहिँ चार्जिङ डिस्कनेक्टेड हुने या तपाईँको मोबाइल चाहिँ एकदमै स्लो चार्ज हुने, तपाईँको मोबाइलको ब्याट्री चाहिँ अलिक नटिक्ने खालको प्रब्लम छ भने यो सेटिङहरूबाट चाहिँ तपाईँले सल्भ गर्न सक्नुहुन्छ। सो अब तपाईँले सिम्पली यसलाई चाहिँ अब मिनिमाइज गर्नुहोला र यसलाई थोरै ब्याक गरिसकेपछि अब तपाईँले अर्को सेटिङलाई पनि अन गर्नुपर्ने हुन्छ। त्यसको लागि फेरि तपाईँले आफ्नो मोबाइलको सेटिङलाई अन गरिसकेपछि यो सर्चको आइकन देखिराख्नु भएको छ, यसमा एकचोटि क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि तपाईँले यसमा चाहिँ क्यापिटलबाट युएसबी टाइप गर्नुहोला र युएसबी टाइप गरिसकेपछि तपाईँले अब थोरै स्क्रल डाउन गर्नुहोला र थोरै स्क्रल डाउन गरिसकेपछि तपाईँले युएसबीको अप्सन देख्न सक्नुहुन्छ, यसमा एकचोटि क्लिक गर्नुहोला र साथीहरू यसमा क्लिक गरिसकेपछि तपाईँले यसमा धेरै अप्सनहरू देख्न सक्नुहुन्छ। यसको यो अप्सनहरूको भिडियो चाहिँ मैले पहिल्यै पनि बनाइसकेको छु, यहाँ माथि आई बटनमा सो भइरहेको छ, त्यो लिङ्कमा क्लिक गरेर पनि तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। सो अब तपाईँले चाहिँ आफ्नो मोबाइललाई एकदमै फास्ट एकदमै छिटो चार्ज गर्न चाहनुहुन्छ भने अब तपाईँले यहाँ चार्जिङको अप्सन देखिराख्नु भएको छ, यसमा एकचोटि क्लिक गरिदिनु होला र साथीहरू यति गरिसकेपछि चाहिँ तपाईँको मोबाइलमा चाहिँ चार्जिङ डिस्कनेक्टेड हुने या त तपाईँको मोबाइल एकदमै स्लो चार्ज हुने प्रब्लम थियो भने यो प्रब्लमहरू चाहिँ अब सल्भ भइसकेको छ। र अब यो सेटिङहरू अन गरिसकेपछि अब तपाईँको मोबाइल चाहिँ एकदमै छिटो फास्ट चार्जिङ हुने, तपाईँको ब्याट्री पनि अलिक टिक्ने खालको प्रब्लमहरू यसमा चाहिँ हुने गर्दछ। र आजको भिडियो हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने मुनि कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न पनि नबिर्सनुहोला र यस्तै फरक फरक किसिमको टेक्निकल भिडियोहरू अझ धेरै हेर्नको लागि दिपेश टेक युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। हस्त, जय नेपाल।